नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। सरकारले जनतासँग पैसाको हिसाब गरेर कर असुली गर्छ। जनतासँग असुलिएको करको त कर्मचारी पाल्न पनि पुग्दैन, किनभने देशको आवश्यकता भन्दा बढी सरकार, बढी कर्मचारी दरबन्दी हुँदा देशको आयको ठूलो हिस्सा सेना प्रहरी कर्मचारीमै खर्च हुन्छ। देश वा जनताका लागि खर्च गरिने रकम त 25% पनि हुँदैन। त्यही रकम पनि खर्च नभएर फ्रिज हुन्छ। जसरी केही मान्छेहरूको जीवनको कुनै उद्देश्य हुँदैन, उनीहरू मात्रै बाँचेका हुन्छन्, त्यसैगरी हाम्रो देशको सरकार पनि मात्रै बाँचेको छ। सरकारको कुनै उद्देश्य छैन, विकासको ठोस चाहना पनि छैन, भए पनि छुट्याइएको रकम खर्च हुँदैन। यसको सिधा अर्थ हुन्छ हाम्रो देशको सरकार बाँच्नका लागि मात्रै बाँचेको छ, उद्देश्य केही छैन। सरकारी बजेट खर्च कसरी हुन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण रूपन्देहीमा भेटिएको छ। योजना थियो एक ठाउँको, खर्च भयो अर्कैतिर, तर पनि काम गरे बापतको रकम भने भुक्तानी गरियो। यो प्रसङ्ग आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। राम्रो काम गर्ने, राम्रो दाम लिने, यो फर्मुलामा आधारित रहेर कुनै पनि व्यक्ति वा कम्पनी चल्न खोज्छ भने सुरुमा त त्यस्तो कम्पनी वा व्यक्तिलाई टिक्नै गाह्रो हुन्छ। राम्रो दाम खोज्ने तर काम राम्रो कहिल्यै नगर्नेहरूको बोलबोला भएको ठाउँमा अक्सर गुणस्तरले मात खान्छ। कतिपय गुणस्तरमा लागत प्रत्यक्ष जोडिन्छ। धेरैजसो मामिलामा लागत ठुलो कुरा हुँदैन, नियत र कामचोर शैली मुख्य हुन्छ। एउटा भवन बनाउँदा ठेकेदारले बालुवा गिटी सिमेन्टको मिश्रण गर्दा सिमेन्टको मात्रा कम गरिदियो भने निर्माण कमसल हुन पुग्छ। तर अलिकति सिमेन्ट जोगाउँदैमा त्यस्तो गर्नेले ठुलो मुनाफा कमाउने निश्चित हुँदैन। थोरै नाफाका लागि गुणस्तरमै सम्झौता गर्नेहरू धेरै छन्। यस्तै एक सन्दर्भ मोरङमा पाइएको छ। गुणस्तरहीन भवन बनाउने एक निर्माण कम्पनीको प्रसङ्ग आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। र्याफ्टिङ गर्नुको मजा नेपालको भोटेकोसीमा जति, यस्तो मजा विश्वका अति कम नदीमा मात्रै हुन्छ। एडभेन्चरका लागि भोटेकोसीको बेग्लै महत्त्व छ। नदीको छाललाई च्यालेन्ज गरेर र्याफ्टिङ गर्नुको रोमाञ्चकता बेग्लै हुन्छ। जोखिम र रोमाञ्चकता दुवै हुने र्याफ्टिङलाई पछिल्लो समय नदीजन्य स्रोत उत्खनन गर्नेहरूले बिगार्दै लगेका छन्। यसले भोटेकोसीमा आश्रित पर्यटन व्यवसाय नै सङ्कटमा पर्न थालेका छन्। पर्यटन क्षेत्रको यो सन्दर्भ पनि आज हाम्रो कार्यक्रमको अर्को प्राथमिकतामा छ। बारामा जग्गा नापजात सम्बन्धी विवादले झडपको रूप लियो। दुई पक्ष बीचको झडपमा प्रभु शाह कुशवाको ज्यान लियो। कुटपिटमा संलग्न भनेर मृतकका परिवारले 13 जना विरुद्ध किटानी जाहेरी दिएको छ। तर प्रहरीले ती आरोपीहरूलाई नियन्त्रणमा लिने, अनुसन्धानलाई तीव्रता दिने जस्ता कार्यहरू नगरेको पीडित पक्षको दाबी छ। यो घटना एउटा प्रतिनिधि घटना मात्रै हो। अन्य धेरै घटनामा दोषी फरार हुने, फरार नभएकाहरूले पनि सजाय नपाउने कारणले नेपालमा प्रहरीमाथि नै मानिसहरूको विश्वास घट्दै गएको छ। अहिले पनि धेरैलाई लाग्छ प्रहरीले माथिको दबावमा बिना निमुखाहरूको समस्यामा ध्यानै दिँदैन। प्रहरीप्रतिको यस्तो काम धारणाले कहिलेकाहीँ प्रहरी सङ्गठनले अनाहकमा आरोप झेल्नुपर्छ। अहिलेको सन्दर्भ छ बाराको, जहाँ जग्गा सम्बन्धी साधारण मामिलामा कसैको ज्यान लिएको छ। यो विषय पनि आज हाम्रो कार्यक्रमको प्राथमिकतामा छ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 01 12 424, एनसेल नम्बर 98 015 72 424 र भाइबर नम्बर 98 84 011 037 मा कल गर्न सक्नुहुनेछ। तपाईँलाई फोन या भाइबर कुन माध्यम सही लाग्छ त्यही माध्यम उपयोग गरेर आउन सक्नुहुनेछ। कार्यक्रममा समस्या, गुनासो यति बेला यहाँ राख्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमै कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पकाहा मैनपुर गाउँपालिकाबाट बोल्दैछु। हजुर कुन गाउँपालिका भन्नुभयो यहाँले? पकाहा मैनपुर। यो कुन जिल्लामा हो? यो पर्सा जिल्लामा। पर्सा हो? हजुर पर्सा जिल्ला। तपाईँको समस्या जिज्ञासा के होला भन्नुहोस् त? सर हाम्रोतिर मेयरमा चाहिँ जित्नु भएको छ सुरेश मेहताजीले होइन? हजुर। अनि उहाँले के गर्नुभएछ भने अब दुईटा दलितको जुन त्यो राख्छ नि के अरे त्यो एउटा दुईटा कोटा आउँछ नि त्यो दलितहरूको। हजुर। दलितहरूको दुईटा कोटा आउँछ नि त्यो मनौतीमा राख्नलाई। भन्नु न। अनि त्यो चाहिँ राख्नु भएको छैन अनि मुस्लिमलाई दलित बनाएर राख्नु भएछ। त्यसको नाम हो नेक मोहम्मद मिया होइन? हजुर। अनि उसलाई दलित बनाएर अनि सुरेश मेहताले राख्नु भएको छ। अब हामीले दलितको हामी दलितमा छैनौँ भने दलितमा घोषित चाहिँ कसरी गरेको छ उनीहरू? मलाई अलिकति तपाईँको अडियो बुझ्नलाई थोरै समस्या भएको छ। मैले बुझ्ने प्रयास चाहिँ गरिरहेको छु। हजुर हेलो। हजुर हजुर। हाम्रोतिर सुरेश मेहता जित्नु भएको छ होइन? मुस्लिमलाई चाहिँ दलित कोटामा राखियो भनेर भन्नुभएको? हजुर हजुर। जसरी कि उहाँको नाम हो नेक मोहम्मद मिया होइन? हजुर। अनि उहाँलाई दलित घोषित गरेर अनि उहाँलाई कोटामा त्यो राख्नु भएको छ। यो के गाउँपालिकाले हो? हजुर गाउँपालिकाले हो। कुन गाउँपालिका भन्नुभयो यहाँले? पकाहा मैनपुर। पकाहा मैनपुर। बकाहा मैपुर। हजुर पकाहा मैनपुर। हजुर। अनि अब दलितको कोटा त दिनु पर्यो। अब मुस्लिमलाई दलित छैन अनि दलित बनाएको। कहिलेदेखि यसरी राखिएको र? यो राखेको अहिले भोट जुन बेला पर्यो नि। हजुर। अहिले भर्खरै लगभग पहिलादेखि नै उनीहरूको चासो थियो तर उनीहरू कसैले मानेन। अहिले चाहिँ उनीहरूलाई राखिसक्यो नेक मोहम्मदले। भनेको यो सबै भनेको त्यहाँको गाउँपालिकाको अध्यक्ष पनि मुस्लिम हुनुहुन्थ्यो? होइन होइन उहाँले चाहिँ हिन्दू हो। गाउँपालिका जुन मेयर हुनुहुन्छ नि। हजुर। त्यो मेहता हो। हजुर। उहाँ को हुनुहुन्छ अहिले? अध्यक्ष को हुनुहुन्छ गाउँपालिकाको? अध्यक्ष चाहिँ सञ्जय चौहान। सञ्जय चौहान। हजुर। सञ्जय चौहान आउनुभन्दा अगाडि योभन्दा अघिल्लोचोटि पनि उहाँ हुनुहुन्थ्यो? उहाँले हुनुहुन्न। पहिला त मदन शाह कानु हुनुहुन्थ्यो। अनि सञ्जय चौहान आइसकिसकेपछि यसरी राखिएको हो कि त्योभन्दा अगाडि नै हो? होइन अहिले नै राखेको। अहिले नै हो? अहिले नै हो। अब त्यस्तो मिल्छ भने अब मुस्लिम त दलितमा छैन अनि एकजनालाई मात्रै दलितमा राखेर हुँदैन नि सबै मुस्लिमलाई दलितमा गर्नु पर्यो। तपाईले भन्नुभएको नेक मोहम्मद मिया चाहिँ उहाँ चाहिँ केसँग सम्बन्धित हुनुहुन्छ? उहाँ चाहिँ सम्बन्धित हुनु न गाउँको नि मान्छे हो होइन? पकाहा मैनपुर वार्ड नम्बर 3 को हो त्यो मान्छे पनि। अनि उहाँलाई मनौतीमा राख्नु भएछ। उहाँलाई चाहिँ राखिएको हो मनौतीमा? हजुर। अनि उहाँले चाहिँ के त्यसमा उहाँ चाहिँ त्यो विषयमा उहाँले के आपत्ति जनाउनु भएको हो कि उहाँलाई राखियो भनेर चाहिँ तपाईँले आपत्ति जनाउनु भएको? होइन उहाँलाई राखेपछि मैले आपत्ति जनाएको छु। ठिक छ। म यतिखेर नेक मोहम्मद मिया हामीसँग फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। मोहम्मदजी यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर धन्यवाद। हजुर हामीलाई तपाईँकै गाउँपालिकाबाट एकजना दर्शकले फोन गर्नुभएको छ। तपाईँलाई दलित कोटामा राखियो भनेर भन्नुभएको छ। के हो सर यो कुरा? हजुर दलित कोटामा यहाँलाई राखिएको छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। के हो यो विषय? दलित कोटालाई राखेको। हजुर। हजुर कुरा गर्नु। भन्नुहोस् त। हेलो। हजुर हजुर हजुर। तपाईँलाई गाउँपालिकाले दलितको कोटामा राखेर सेवा सुविधा दिएको भनेर जस्तो उहाँले गुनासो गर्दै हुनुहुन्थ्यो हो? हजुर। हामीलाई फोन गर्नुहुने दर्शक उहाँको नाम मैले अलिकति अघि बुझेको थिएन मैले। उहाँकै विषयमा भन्नुभएको होइन त तपाईँले? फुल मोहम्मदजी। हजुर हजुर। तपाईँले नेक मोहम्मद मियाकै बारेमा कुरा गर्नुभएको होइन त? हजुर। उहाँले अब खासै केही कुरा गर्नु भएन। उहाँसँग हामीले कुराकानी गर्न खोजेका थियौँ होइन?
अब तपाईँको भनाइ चाहिँ के उहाँले चाहिँ यसबाट के सेवा सुविधा त्यहाँबाट लिनुभयो भन्न खोज्नुभएको हो? होइन, अब 2टा कोटा जुन आउँछ नि दलितमा राख्नलाई होइन, हजुर अब 2टा जस्तै कि अब दलितमा आउँछ भने मुस्लिमलाई दलित बनाएर त्यो चाहिँ अब उसलाई मनौतीमा राखेपछि अब हाम्रो गाउँपालिकाको त दलितहरूको केही सुविधा भएन, दलितलाई दिनु पर्यो नि त। हाम्रो त यो जुन वार्डमा जित्नु भएको छ हामीले जिताएको छौँ, अनि त्यस्तो गर्न मिल्छ त कि त सबै मुस्लिमलाई दलित बनाउनु पर्यो, एकजनालाई मात्रै दलित बनाएर अनि कोटा दिने हो त? मैले बल्ल म अहिले आएर तपाईँको कुरामा प्रष्ट भएँ। अब चाहिँ अलिकति हाम्रो यो फोनको प्राविधिक कारणले गर्दा पनि यो समस्या भएको हो। नेक मोहम्मदजी उहाँले फोन राखिसक्नु भएको छ। फुल मोहम्मदजी हजुर ठिक छ, तपाईँले यो समस्या राख्नुभएको छ। यसमा हामी गाउँपालिकाका अध्यक्षसँग उहाँसँग भन्दा पनि जसले यो सुविधा लिइरहनु भएको छ उहाँसँग भन्दा पनि जसले यो सुविधा दिइरहेको छ त्यो व्यक्तिसँग चाहिँ कुराकानी गर्नु राम्रो हुन्छ। त्यस कारणले तपाईँले यो विषय उठान गर्नुभएको छ। हामी गाउँपालिकाको अध्यक्षको नम्बर हामीलाई उपलब्ध यहाँले गराइदिनु होला, नभए हामी आफै पनि पत्ता लगाउँछौँ। यो विषयमा हामी भोलिका कार्यक्रममा फेरि थप कुराकानी गर्छौँ र बुझ्छौँ है त? हस् धन्यवाद। हामीसँग हुनुहुन्थ्यो फुल मोहम्मद मिया हुनुहुन्थ्यो, उहाँ बाराबाट भनेर भन्दै हुनुहुन्थ्यो। त्यसै गरी हामीलाई उहाँले यो नेक मोहम्मद मियालाई चाहिँ गाउँपालिकाले दलितको कोटामा राखेर गाउँपालिकाले दिने सेवाहरू दिएको भन्ने उहाँको गुनासो थियो र यस सम्बन्धमा हामीले कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर नेक मोहम्मद मियासँग कुराकानी हुन सकेन। गाउँपालिकाका अध्यक्षसँग हामी यस विषयमा थप पछिल्ला कार्यक्रमहरूमा बुझ्नेछौँ। अब कार्यक्रममा यति बेला भने लागौँ एउटा रिपोर्टतर्फ। कर्मचारी र ठेकेदारलाई प्रभावित पारी जनप्रतिनिधिहरूले कसरी विकास योजनामा बदमासी गर्छन् भन्ने देवदह नगरपालिकाको एक उदाहरणले चरितार्थ गरेको छ। रूपन्देहीको देवदह नगरपालिकाका तत्कालीन वडा अध्यक्ष कर्मचारी र ठेकेदारको मेलेमतोमा बजेटको दुरुपयोग गर्दै योजना एकातिर काम अर्कोतिर गरेको पाइएको छ। योजनाभन्दा काम फरक गरे पनि नगरपालिकाले निर्माण व्यवसायीलाई भुक्तानी गरिसकेको छ। जनप्रतिनिधिले एउटा क्षेत्रमा परिसकेको योजनालाई अर्को क्षेत्रमा कसरी लगे त? रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको यो रिपोर्ट हेरौँ। रूपन्देहीको देवदह नगरपालिकाका तत्कालीन वडा अध्यक्ष कर्मचारी र ठेकेदारको मिलेमतोमा बजेटको दुरुपयोग गर्दै योजना एकातिर काम अर्कोतिर गरेको पाइएको छ। योजना भन्दा काम फरक गरे पनि नगरपालिकाले करिब 35% रकम निर्माण व्यवसायीलाई भुक्तानी गरिसकेको छ। चालु आर्थिक वर्ष 2078-79 मा प्रदेश समपूरक बजेट अन्तर्गत देवदह नगरपालिका वडा नम्बर 3 को प्रगति पथदेखि बसन्तपुरसम्म सडक खण्ड कालोपत्र गर्ने भनिएको छ। तर अहिले बसन्तपुर टोलमा मात्र कालोपत्रको लागि बेस राख्ने काम गरेर नगरपालिकाले निर्माण व्यवसायीलाई रकम भुक्तानी समेत गरिसकेको छ। प्रगति पथ हुँदै बसन्तपुर भनिएको छ। प्रगति पथमा नि हामी 200 मिटर जति कालोपत्र गरिसकेका छौँ र हामी 50 लाखको विनियोजनबाट यो बसन्तपुरबाट प्रगति पथ हुँदै जानको लागि हामी जाने यहाँको जनघनत्व को कारणले यतातिर गरियो। देवदह नगरपालिकाको बजेट पुस्तिकाको 134 पेजमा प्रदेश समपूरक आयोजना अन्तर्गतको 50 लाख बजेट एउटा कामका लागि तोकिएको छ, तर काम भने फरक ठाउँमा गरेको पाइएको छ। लुम्बिनी प्रदेश सरकारको 25 लाख र नगरपालिकाको 25 लाख गरी 50 लाख बजेटमा प्रगति पथदेखि बसन्तपुरसम्म सडक कालोपत्र गरिने भनेर बजेट पुस्तिकामा प्रष्ट उल्लेख गरिएको छ। सोही अनुसार नगरपालिकाले 2078 पुस 9 गते बल्ल सडक कालोपत्र गर्नका लागि टेन्डर खुलाएको थियो। 5 वटा कम्पनी टेन्डर प्रक्रियामा सहभागी भएकोमा केरवानी वेल्डर निर्माण कम्पनीले 29,28,223 रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। सो कम्पनीले 2078 चैत्र 3 गते योजना सम्झौता गरी 2079 असार 15 गते योजना सम्पन्न गर्ने गरी प्रगति पथदेखि बसन्तपुरसम्म सडक खण्ड कालोपत्र गर्ने काम सुरु गर्यो। नगरपालिकाका अनुसार योजनाको 70% भौतिक प्रगति भएको छ, तर निर्माण कम्पनीले ठेक्का सम्झौता भन्दा फरक ठाउँमा काम गरे पनि नगरपालिकाले कुनै अनुगमन नगरी कामको मूल्याङ्कन गर्दै 10,24,935 रुपैयाँ रकम भुक्तानी गरिसकेको छ। अहिले काम तल भयो, तर मलाई यो यहाँको बजेट तल हो भन्ने कुरो पनि मलाई केही थाहा छैन अहिलेसम्म।
म यहाँको अध्यक्ष त हो, तर मलाई पनि केही थाहा छैन। काम भइसकेपछि जब बोर्ड हालियो नि तल, त्यस पछाडि बल्ल यहाँ हल्ला निक्लेको। अब भएको कुरो त त्यही हो। समपूरक बजेट अन्तर्गत 25 लाख 50 लाख जम्मा 50 लाख भनेर छुट्याइएको बजेट, विनियोजित बजेट चाहिँ अन्यत्र शीर्षकभन्दा अन्यत्र काम भइरहेको थाहा पाएपछि हामीले वार्ड र नगरपालिकामा खबरदारी गऱ्यौँ। योजना एकातिर काम अर्कोतिर भएपछि नगरपालिकाले प्रगति पथ र बसन्तपुर टोलका स्थानीयलाई बोलाएर आगामी आर्थिक वर्षमा बजेट पारिदिने आश्वासन दिएर गलत कामको ढाकछोपको प्रयास समेत गरेका थिए। विवादित योजनाको अनुगमन गरिएको र स्थानीयको सहमतिमा अब के गर्ने भन्ने निष्कर्षमा पुग्ने नगरपालिकाको भनाइ छ। नगरपालिकाले सञ्चालन गरेको योजना भए नगर परिषदको निर्णयबाट योजना सार्न मिल्थ्यो, तर प्रदेश सरकारको समपूरक बजेटबाट सञ्चालित योजना भएकाले आफू खुसी योजना भने सार्न पाइँदैन। चेक काट्ने एकदम चाहिँ अब हाम्रो कोष तथा लेखा नियन्त्रण कार्यालयको अनुमति लिनुपर्ने हुन्छ। अब 2-4 दिन केही योजनाहरू सम्पन्न भएन भने केही 2-4 दिन हेर्ने कुरो त्यतिखेर छ। सम्भवतः हाम्रो 25 गते हाम्रो क्लोज हुन्छ। त्यस कारणले यो अवस्थामा एक त त्यो व्यवहारिक हुँदैन, अर्को कुरा चाहिँ यो प्रदेशको पैसाबाट पनि हाम्रो यो साझेदारीमा काम भएको हुनाले नगरपालिकाले चाहेर मात्रै त्यो योजनाहरू अहिले परिवर्तन गर्ने, योजना सार्ने गर्न चाहिँ सकिँदैन। प्रदेश समपूरक अनुदान व्यवस्थापन कार्यविधि 2078 को दफा 10 को 1 क मा समपूरक अनुदान रकम जुन आयोजना तथा कार्यक्रमका लागि प्रदान भएको हो सोही आयोजना तथा कार्यक्रममा मात्रै खर्च गर्नुपर्ने प्रावधान छ। यस्तै दफा 10 कै उपदफा 1 को घ मा समपूरक अनुदानबाट प्राप्त रकम अन्य खर्च शीर्षकहरूमा रकमान्तर गर्न नपाइने उल्लेख छ। दर्शकवृन्द, रूपन्देहीको देवदह नगरपालिकाका तत्कालीन वडा अध्यक्ष, कर्मचारी र ठेकेदारको मिलेमतोमा बजेटको दुरुपयोग गर्दै योजना एकातिर काम अर्कोतिर गरेको यो पाइएको रिपोर्ट यहाँहरू बीच राख्यौँ। यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग कुराकानी गर्नका लागि प्रगति टोल विकास संस्थाका अध्यक्ष गिरिधर बत्स्याल हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। गिरिधरजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर सर, नमस्कार। हजुर, अब यो एकातिरका लागि भनेर छुट्याइएको बजेट अर्कोतिर कार्यान्वयन भएछ, यो कसरी थाहा पाउनुभयो? यस पछाडि यो प्रक्रिया कसरी अगाडि बढेको छ? अब जसले यो बाटो बनाए उनले भुक्तानी पनि करिब करिब पाएका रहेछन्, के छ यसको अवस्था अहिले चाहिँ? यो त सर अब पहिला माथिबाट बजेट तर्यो भन्ने हल्ला त यहाँ भएको, क्षेत्रबाट बसेको भने यहाँ अब हामीहरूलाई त्यो बजेट उसले कार्यान्वयन हुन्छ हुँदैन भन्ने कुरो केही थाहा थिएन। पछि 81 यो चुनावको बेलामा 81 लिएर आएर तलबाट यो गरेको बजेट माथि तलबाट कार्यान्वयन हुँदाखेरि पनि हामीले अर्कै बजेट होला भन्ने सोचियो। पछि जब यहाँको बोर्ड तल हाल्दाखेरि हामीलाई थाहा भएर त्यसपछि बल्ल यो अलिकति विरोध निश्चित हो। भनेको तपाईँहरूको निर्माण सुरु भएर राखिएको बोर्ड लगेर त्यहाँ राखे निर्माण हुन्छ। हाम्रोमा यो हाम्रो जुन होइन यो प्रगति पथ भन्ने हाम्रो बोर्ड यहाँ राखेर यो बाटो थियो भने यो बाटोमा नगइकन तल अर्को बाटोमा लगेर अब हुन्छ नि योजनाको उसमा यसैको बोर्डको उहाँ राखिएको नाम। अब यसमा राखेपछि बल्ल हामीहरूलाई थाहा भयो कि नाम त यहाँको हो। त्यसमा बल्ल त्यस पछाडि बल्ल हामीलाई थाहा भएर त्यसपछि विरोध गर्दै जाँदाखेरि यो कुरो निस्क्यो हो। अब यो एक ठाउँको योजना अर्को ठाउँमा लानुपर्ने कारण के हो जस्तो लाग्छ यहाँहरुको बुझाइ चाहिँ के हो? अब जसले लयो उसैलाई थाहा होला सर, यहाँ हामीलाई केही थाहा भएन भन्न त। अब यहाँको वडा अध्यक्ष भुपू वडा अध्यक्षले उहाँ बस्ती धेरै भएको भएर यहाँ बस्ती पनि छैन र उहाँ तल लगेको भन्ने कुरो त भन्नुभयो होइन। हजुर, अब उहाँले लान मिल्ने हो या नमिल्ने हो कसरी लानुभयो भन्ने कुरो हामीलाई त थाहा भएन। भनेको तपाईहरु यो विषयमा कुराकानी चाहिँ भयो? उहाँले चाहिँ अब यहाँको आवश्यकता भन्दा पनि अर्को ठाउँको आवश्यकता भयो? उहाँले भन्नुभयो कि यहाँको आवश्यकता भन्दा तल घरधुरी धेरै भएको भएर हामीले तल लगिएको हो भनेको। त्यो के भन्दा यहाँ प्रगति पथबाट त्यहाँ बसन्तपुर भन्ने थियो। उहाँले भन्दा मैले बसन्तपुरमै लगेको छु, मैले अन्त लगेको छैन, मैले विकासकै लागि लगेको भन्ने कुरो गर्नु हो है उहाँले। अब त्यसमा अब उहाँ हाम्रो मेयर साहबले फेरि अहिले ठिकै छ, उहाँ अब 80% काम भइसक्यो,
अब फेरि अब आउने बजेटमा हामीले पहिलो प्राथमिकता तपाईँहरूलाई दिन्छौँ भन्ने भयो त त्यहाँ सम्झौता भएको। अब तपाईँहरूलाई चाहिँ के आउने आर्थिक वर्षमा चाहिँ फेरि अर्को योजना पारेर त्यहाँनिर पिच गरिदिने भनेर भनेको छ। प्राथमिकमा तपाईँहरूलाई राखिदिन्छौँ भन्ने कुरो छ के अब हेरौँ अब के हुँदैछ। अब यो त प्रदेश सरकारको पनि समपूरकमा आएको बाटो रहेछ, अनि उहाँहरूले यसरी सार्ने बित्तिकै सार्न मिल्ने रहेछ, त्यो चाहिँ यहाँहरूले सोध्नु भएन उहाँहरूलाई? होइन अब यहाँ अब नगरपालिकामा जाँदाखेरि पनि अब उतापट्टि लैसक्नु भएछ, गल्ती त भएछ। अब त्यसलाई फेरि उल्टिएर 80% काम भइसकेको यता ल्याउन भन्दा अहिले जहाँको त्यही दिन भोलिकोमा यता हेरौँला भन्ने भएर त्यहाँ अब कति अब हामी अब गाउँले त मान्छे हो होइन, हामीसँग त्यति बुद्धि क्षमता हुने त भएन। हजुर अब नेताहरूले अब जे भन्यो त्यही भोलिलाई अब उहाँले भनेपछि आउला भन्ने हिसाबले हामीले छोडियो। हुन्छ, यहाँले कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, हामीसँग हुनुहुन्थ्यो प्रगति टोल विकास संस्थाका अध्यक्ष गिरिधर बत्स्याल हुनुहुन्थ्यो, उहाँ स्थानीय हुनुहुन्छ। त्यसर्थले हामीले उहाँसँग यस विषयमा कुराकानी गरेको हौँ। योजनाभन्दा काम फरक गरे पनि नगरपालिकाले करिब 35% रकम निर्माण व्यवसायीलाई भुक्तानी गरिसकेको पाइएको छ र चालु आर्थिक वर्ष 2078-79 मा प्रदेश समपूरक बजेट अन्तर्गत देवदह नगरपालिका वडा नम्बर 3 को प्रगति पथदेखि बसन्तपुरसम्मको सडक खण्ड कालोपत्रे गर्ने भनिएको छ। तर अहिले बसन्तपुर टोलमा मात्र कालोपत्रेको लागि बेस राख्ने काम गरेर नगरपालिकाले निर्माण व्यवसायीलाई रकम भुक्तानी समेत गरिसकेको छ। देवदह नगरपालिकाको बजेट पुस्तिकाको 134 पेजमा प्रदेश समपूरक आयोजना अन्तर्गतको 50 लाख बजेट एउटा कामका लागि तोकिएको छ, तर काम भने फरक ठाउँमा गरेको पाइएको हो। लुम्बिनी प्रदेश सरकारको 25 लाख, त्यसै गरी नगरपालिकाको 25 लाख गरी 50 लाख बजेटमा प्रगति पथदेखि बसन्तपुरसम्मको सडक कालोपत्रे गरिने भनेर बजेट पुस्तिकामा प्रष्ट उल्लेख गरिएको छ। यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग निवर्तमान वडा अध्यक्ष वैकुण्ठ कुँवर हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। वैकुण्ठजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, धन्यवाद सर। नमस्कार। हजुर, अब तपाईँले प्रगति पथदेखि बसन्तपुरसम्मको सडक कालोपत्रे गर्ने भनेर बजेट पुस्तिकामा उतार्नुभयो, उता लगेर बसन्तपुर टोलमा मात्र कालोपत्रे गरेको त्यहाँ चाहिँ बेस बनाएर अन्यत्र लगेर काम गरिदिनु भएछ, यो कसरी भयो सर? सर, यो चाहिँ मान्छेलाई दोष लाउने बाटो हुन्छ। तपाईँहरूले सबभन्दा पहिला बसन्तपुर काम भएछ कि प्रगति पथमा काम भएछ त्यो ठाउँ हेर्नु पर्छ। त्यहाँको जो जनताहरूले तपाईँहरूलाई चाहिँ शिकायत गरे उनीहरूले सबभन्दा पहिला टोल, आफ्नो टोल कुन हो भनेर टोल चिन्नु पर्छ। म तपाईँसँग कुराकानी गर्दै गर्दा यति बेला हामीले अघि कुराकानी गरेका हाम्रा स्थानीय दर्शकलाई उहाँलाई पनि फोन लगाइदिनु होला। म साथीहरूलाई आग्रह गर्छु, उहाँले यो कुरा भनिसकिसकेपछि उहाँसँग हामीले गिरिधर बस्नेतसँग कुराकानी गर्नै पर्छ। ठिक छ, भनेपछि तपाईँले जहाँनिर काम गर्नुभयो त्योभन्दा यो फरक टोलमा हो भन्ने तपाईँको कुरा हो? फरक टोलमा होइन सर, अहिले भर्खरै तपाईँले त्यही भन्नुभयो। के अरे एउटै स्थानीयले चिनेनन्, स्थानीयले बाटो चिनेनन् भन्ने तपाईँको कुरा। स्थानीयलाई सबभन्दा के भन्न पर्यो भने उहाँहरूले हाम्रो वार्ड नम्बर 3 मा कतिवटा टोल छन्, कुन टोल कहाँ पर्छ भनेर उहाँहरूले चाहिँ आफ्नो टोलहरू छुट्टिनु पर्यो सबभन्दा पहिलो कुरो है। नगरपालिकाको 3 जो गयो, प्रशासनहरू जानुभएको थियो, सबै प्रशासकीय अधिकृत जानुभएको थियो, मेयर उपमेयर सबै जानुभएको थियो। गएपछि बसन्तपुर भन्ने ठाउँमा काम भइरहेको छ र उहाँहरूको अन्यत्र भनेर भन्नुभयो त बसन्तपुर हो कि होइन, पहिला उहाँहरूलाई बसन्तपुरमा काम भएछ कि भएन भन्नुहोस् त। प्रगति पथदेखि बसन्तपुरसम्म सडक खण्ड कालोपत्रे गर्ने भनेर भनिएको छ होइन त? हजुर, तर अहिले भएको कालोपत्रे चाहिँ बसन्तपुर टोलमा मात्रै भन्ने कुरा छ नि त। त्यहाँ चाहिँ बेस राखेर त्यहाँको आम जनतालाई त्यो जुन गिरिधर बसाल भन्नुभयो उहाँलाई सोध्नुहोस् त प्रगति पथमा कालोपत्रे भएछ कि भएन भनेर। ठिक छ हामी हजुर प्रगति पथमा नि 200 मिटर भएछ। यदि प्रगति पथ हुँदै उहाँहरूको बसन्तपुर हुनुहुन्छ, बसन्तपुरमा भएछ कि भएन भनेर उहाँहरूले सोध्नु पर्यो सर, बुझ्नु पर्यो पहिला कुरो। यसो गरौँ, म एकचोटि हामीसँग गिरिधर बत्स्याल हुनुहुन्छ, म उहाँसँग थोरै कुराकानी गर्छु है त। गिरिधरजी,
हजुर सर नमस्ते। अब उहाँले त के भन्दै हुनुहुन्छ भने निवर्तमान वडा अध्यक्षज्यूले तपाईँहरूले त्यो टोलै चिन्नु भएन, कुन टोलमा गर्ने भन्ने कुराहरू तपाईँले नबुझिकनै विरोध गर्नुभयो, जहाँ काम गर्नुपर्ने हो त्यहीँ काम भएको हो भन्ने कुरा उहाँको छ त। अब यहाँ अब ऊ मेयर साहब पनि आएर होइन अब यहाँ गल्ती भएको भएछ, अब जति हुनु भयो, तर परिवर्तनशील टोलबाट तपाईँको बसन्तपुर जोड्ने बाटो हो भन्ने भयो। उहाँ बसन्तपुर त काम गर्नुभएको होइन हजुर, तर परिवर्तनशील नछुँदाखेरि त्यसैको विरोध त हाम्रो। सुरुमा चाहिँ अलिकति काम पनि भएको छ हो तपाईँ त्यो भनेको यहाँ पहिला 10 लाखको काम भइसकेको हो पिच। अब सर थोरै उहाँलाई सुन्नु। हजुर जनघनत्व आधारमा बसन्तपुर जनघनत्व धेरै छ कि अब यो प्रगति पथ जनघनत्व बढी छ। अनि मेयर साहबले कहिले पनि उहाँले मेयर साहबले गलत भयो भन्नुभयो, मेयर साहबले कतिखेर पनि गलत भन्नुभएको छैन है। उहाँहरूको मैले पनि रेकर्ड राखिरहेको छु, उहाँहरूले मेयर साहबसँग यसको जवाब दिनुपर्छ। गिरिधरजी हजुर भन्नुहोस्। मेयर साहबले गलत भन्नु पनि भएको छैन, त्यो गलत भएको पनि होइन भन्ने उहाँको कुरा छ। अब मेयर साहबले अस्ति आएर अब जहाँ हुनुपर्ने त्यहाँ भएको रहेछ। अब उता जति अब उतापट्टि अलिकता मान्छे धेरै बाटोमा भइसकेको छ, उतापट्टि अब उतापट्टि गरौँ, अब आउने बजेटमा यता पहिलो प्राथमिकता तिमीलाई भन्दै जानुभएको अरे। त्यही हो हामीले सुन्नमा आएको। सुन्नमा होइन दाइ, हजुर तपाईँले एकदम कानले सुन्नुभएको कि अरूको सुनाइमा सुन्नुभएको यति भन्नुहोस्। मैले उहाँको मुखबाट होइन, मैले अरूकोबाटै सुने। म रेकर्डमा छु, तपाईँको रेकर्डमा छु म पनि। हजुर हजुर मैले होइन, मैले आफैले सुनेको होइन कुरा गर्न सक्छु। हजुर बैकुण्ठजी, अब यसो गरौँ, त्यसो भएदेखि तपाईँको भनाइले जहाँनिर काम हुनुपर्ने त्यहीँ भएको हो भन्ने नै हो। 100मा 100% मैले गलत काम गरेको छैन सर। म बसन्तपुरको जनघनत्व तपाईँहरूले आफ्नो यता बुटवलतिर हुनुहुन्छ भने न्युज टेलिभिजनको कसैलाई साथीहरूलाई पठाइदिनुहोस्, कुन ठाउँमा हामीलाई न्युज हाम्रो टिभी जर्नलिस्ट विमल पुरी हुनुहुन्छ, उहाँले नै तयार पार्नु भएको रिपोर्ट हो यो, र हामीले उहाँले नै पठाउनु भएको आधारमा प्रसारण गरेर तपाईँसँग म कुराकानी गर्दैछु। हजुर ठिक छ, यस विषयमा हामी फेरि आगामी कार्यक्रममा फलोअप गर्छौँ। अलिकति यो विषय अब हामीले ठ्याक्कै यसै भन्न पनि सकेनौँ, र उहाँले यो टोलहरूको बाटोहरू धेरै भएका कारणले गर्दाखेरि करिब त्यही ठाउँमै हामीले काम गरेको हो भन्ने कुरा हो, र जसले यो ठाउँमा काम भएन भनेर भनिरहनु भएको छ उहाँहरूको पनि आधार यही नै हो भनेर नभनेको कारणले गर्दा हामीले त अब यहाँ बसेर यसै भन्न सक्ने अवस्था रहेन, तर हामी आगामी कार्यक्रममा यसलाई थप फलोअप गर्नेछौँ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हामीले यो रूपन्देहीको प्रसङ्ग एउटा राख्यौँ, र यस विषयमा हामीले विशेष गरी वडा अध्यक्ष निवर्तमान वडा अध्यक्ष बैकुण्ठ कुँवर, त्यसै गरी प्रगति टोल विकास संस्थाका अध्यक्ष गिरिधर बस्यालसँग कुराकानी गऱ्यौँ, र यो विषय विशेष गरी एक ठाउँको योजना अर्को ठाउँमा पारिएको भन्ने सन्दर्भ रहेको थियो, र यसमा रहेर हामीले दुवै पक्षसँग कुराकानी गऱ्यौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। मोरङको बुढीगङ्गा गाउँपालिका वडा नम्बर 4 को निर्माणाधीन वडा कार्यालयको भवनमा कमसल सामग्री प्रयोग भएको पाइएको छ। निर्माणाधीन भवनको एक तला ढलान भइसकेको छ, तर छतबाट पानी चुइन थालेको छ। भवन निर्माणको काम नजिकिँदै भवनमा प्रयोग भएका ढोका पल्ला समेत मक्किन थालेका छन्। यसरी कमसल गुणस्तरको निर्माण सामग्री प्रयोग भएको पाइएपछि स्थानीयले काममा अवरोध गरेका छन्। मोरङबाट टिभी जर्नलिस्ट मनोज भुजेलले पठाएको यो रिपोर्ट हेरौँ। मोरङको बुढीगङ्गा गाउँपालिकाको वडा नम्बर 4 को भवन निर्माणमा कमर्सियल सामग्री प्रयोग भएको पाइएपछि स्थानीयले निर्माण कार्यमा अवरोध गरेका छन्। भवन निर्माणको काम सकिने अगाडि नै पहिलो तलाको ढलानबाट पानी चुइन थालेको छ भने ढोकाको पल्ला समेत मक्किन थालेको छ। 2077 साल माघ 20 गतेबाट निर्माण कार्य थालेको ठेकेदार कम्पनीले बालुवा, गिटी र सिमेन्ट कमर्सियल प्रयोग गरेकै कारण पिलरमा समेत समस्या आएको स्थानीय बताउँछन्। ओपिसी को ठाउँमा पीपीसी सिमेन्ट पनि प्रयोग भइराखेको अवस्था छ।
3 नम्बर 4 नम्बर इँटा पहिले लगाइराखेको अवस्था थियो। जब हामी देखिने ठाउँमा 3 नम्बर लगाउने इँटा 3 नम्बर इँटा लगाइराखेको थियो भने नदेखिने ठाउँमा कुर्सीमा कति नम्बर लगाइएको छ त्यो हामीलाई थाहा छैन। स्थानीय मात्र नभई लापरवाही गरेकोमा गाउँपालिकाले काम रोक्न पत्राचार गरेको थियो। गाउँपालिकाले ढोकाको पल्ला परिवर्तन गर्न र बीममा देखिएको त्रुटि सच्याउन निर्माणको जिम्मा पाएको पारस कन्स्ट्रक्सन एन्ड सप्लायर्सलाई पत्राचार गरे पनि त्यसप्रति बेवास्ता गरेको गाउँपालिकाले जनाएको छ। त्यहाँका पब्लिकहरूले भनेर म जाँदै गर्दा पनि त्यहाँ एकदमै गुणस्तरहीन काम भएको छ। 1 नम्बर इँटा लाउने ठाउँमा 3 नम्बर इँटाहरू लागेको छ हैन। त्यो बीमहरू आदि इत्यादि हेर्दा एकदमै कामै नलाग्ने अवस्थाको पनि देखिन्छ। यति बेला ठेकेदार कम्पनीले निर्माण कार्यलाई निरन्तरता दिन खोजे पनि वडा कार्यालयले काम गर्नमा रोक लगाएको छ। यो विषयमा अब काम राम्रो नभएर पटक हामीले ठेकेदारलाई जानकारी गराउँदाखेरिको काम रोका गर्नुहोस् भनेर अब फेरि हिजो आएर रोका गर्यो। मलाई साथीभाइहरूले फेरि फोन गरेर मैले फेरि चिठी काटेर गाउँपालिकामा एउटा फेरि रोका गर्ने निर्णय गरेर पठाइदिएको छु। वडा कार्यालयको भवनका लागि गाउँपालिका र ठेकेदार कम्पनी बीच 79,09,000 रुपैयाँमा सम्झौता भएको थियो। अहिलेसम्म ठेकेदार कम्पनीले 14,76,000 भुक्तानी लिइसकेको छ। निर्माणको गुणस्तरमाथि प्रश्न उठेपछि ठेकेदार वडा र गाउँपालिकाको सम्पर्कमा समेत नभएको जनाइएको छ। यसरी कमर्सियल गुणस्तरको सामग्री प्रयोग गरेर काम भइरहँदा नियमनकारी निकायले भने अहिलेसम्म ठेकेदार कम्पनीलाई कारबाही प्रक्रिया अघि बढाएको छैन, जसले गर्दा यसरी गुणस्तरहीन काम गर्नेलाई प्रोत्साहित गर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि मोरङको बुढीगङ्गा गाउँपालिकाको वडा नम्बर 4 को भवन निर्माणमा कमसल सामग्री प्रयोग भएको पाइएपछि स्थानीयले निर्माण कार्यमा अवरोध गरेको प्रसङ्गको यो रिपोर्ट यहाँहरू बीच राख्यौँ। भवन निर्माणको काम सकिन अगाडि नै पहिलो तल्लाको ढलानबाट पानी चुइन थालेको छ भने ढोकाको पल्ला समेत मक्किन थालेको छ। 2077 माघ 20 गतेबाट निर्माण कार्य थालेको ठेकेदार कम्पनीले बालुवा गिटी सिमेन्ट कमसल प्रयोग गरेको कारण नै पिल्लरमा समेत समस्या आएको स्थानीयले बताइरहेका छन्। यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग स्थानीय नूर मोहम्मद हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। नूरजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हजुर, अब यो तपाईहरुले कसरी यो पछि थाहा पाउनु भयो यो विषय र अहिले यो निर्माणको काम रोकिएको छ कि चलिरहेकै छ? अहिले तत्काल निर्माणको कार्य जुन छ त्यो रोकिसकेको अवस्था छ। त्यो रोकेको चाहिँ खासमा के कति कारणले हो भने अब पहिलेदेखि नै हामीलाई लागेको थियो कि यो राम्रो काम भइराखेको छ होला, जबकि 3 टिपर ट्रक 3 नम्बर 4 नम्बर इँटा जब माथिल्लो तल्लामा जोड्नको लागि जब उहाँले 3 ट्रक इँटा झारिसके पछाडि त्यो पनि यो मोरङको होइन, सुनसरीको होइन, सप्तरीबाट ल्याइएर यानि बिल्कुल कामै नलाग्ने इँटा झारिसकेपछि देखिने ठाउँमा अनि हामीहरू अब जुन छ सचेत भयो, देख्यौँ टाढेबाट यो त 3 नम्बर इँटा रहेछ। अनि अब हामी जब ठाउँमा पुग्यौँ त हेर्छौँ बालुवा पनि कमसल छ, ओपिसी सिमेन्टको ठाउँमा पिपिसी पनि लगाइएको अवस्था भेटियो र 1 नम्बर इँटा जो सम्झौतामा छ 1 नम्बरको ठाउँमा 3 नम्बर 4 नम्बर इँटा प्रयोग गरिएको देखियो। यो चुनाव भन्दा तपाईको स्थानीय चुनाव भन्दा अगाडि तपाईको 15-20 दिन अगाडि बुढीगङ्गा गाउँपालिका पार्टी सभापति यानी नेपाली कांग्रेसको पार्टी सभापति चितनारायण थापा मगरजीको नेतृत्वमै हामी जुन छ त्यो वालहरू भत्कायौँ, तोडियौँ हैन। उहाँले नै पहिलो खुट्टो हानेको थियो कि यो कामै नलाग्ने वाल हो, इँटा हो, यो सारा छत बिम पनि क्रेक भइसकेको अवस्था छ। लिस्नो जुन छ त्यो सिडी त्यो पनि धेरै ओकालो छ, लाग्छ कि जस्तो हामी हिमाल पहाड चढ्दैछु। त्यसको सारा डन्डी छरहरू पनि देखिएको छ। 5 सुता लगाउनु पर्ने ठाउँमा 3 सुताको सुता र 2.5 सुताको रडहरू लगाइएको देखिन्छ। तपाईको बिम जुन छ त्यो आरसीसी पिलर तपाईको 5 इन्ची दायाँ बायाँ ढल्किएको अवस्था छ। सबैको जुन छ माथिको भागमा सबै बाङ्गो भएको अवस्था छ। पहिलो तल्लामा एक ठाउँमा पिलर छ भने दोस्रो तल्लामा सेम ठाउँमा हुनुपर्ने ठाउँमा आरसीसी पिलर
माथिल्लो तल्लामा जाँदाखेरि तपाईँको अलग ठाउँमा त्यो ठडियाइएको अवस्था छ, सेम ठाउँमा ठडियाइएको अवस्था छैन। छत जुन छ जो एक तले जो छत ढलान गरिसकेको अवस्था छ त्यो अहिले नै क्रेक भएर चुइराखेको अवस्था छ। मतलब त्यसमा जुन छ एउटै कुरा त्यसमा सुधार गरेर ल एउटा दुईवटा त्रुटि छ भने सुधार गरेर ल यसलाई बढाउँ अगाडि भनेर त्यो भन्ने अवस्था छैन सर। नुर मोहम्मदजी, अब जस्तो तपाईँले अहिले यी सबै कुरा यी कमजोरीहरू बताउँदै गर्दा यसभन्दा अगाडिको जनप्रतिनिधि पनि अहिलेकै जनप्रतिनिधिहरू हुनुहुन्थ्यो कि अरू नै हुनुहुन्थ्यो त्यति बेला? त्यतिखेर तपाईँको पहिलो चाहिँ गाउँपालिकाको मेयर यानि अध्यक्ष बालचन्द्र माझी थियो। अहिलेको तपाईँको मेयर यानि अध्यक्ष तपाईँको जितनारायण थापा मगरजी हुनुहुन्छ। उपाध्यक्ष पहिलेकै अहिले पनि कायम छ होइन? उपाध्यक्ष र जितनारायण थापा मगरजी चुनाव लड्दै जाँदाखेरिको स्थितिमा उपाध्यक्ष र जितनारायण थापा मगरकै नेतृत्वमा त्यो तोडफोड भइएको हो होइन? अब सत्तामा आफू नहुन्जेलसम्म यो काम बेठिक भन्ने जितनारायण थापा मगरले होइन? अब चुनाव जितेर गइसक्दाखेरि त्यही सिटमा आफू काबिज भइसक्दाखेरि त्यही काम ठिक भनेर यो दोहोरो चरित्र भएको हुनाले हामी यसको घोर विरोध गर्दछौँ। जबसम्म यो तोडेर अर्को नयाँ बनाइ सक्दैन तबसम्म यसो गरौँ। यति बेला हामीसँग बुढीगङ्गा गाउँपालिकाका अध्यक्ष जित नारायण थापा मगर पनि हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद हजुर। अब यो गाउँपालिकाको वडा नम्बर 4 को भवन निर्माणमा गुणस्तरीय हिन सामग्री प्रयोग गरेको पाइयो, त्यहाँ हामीले दृश्यमा पनि देखाइरहेका छौँ। यो अवस्था कसरी भयो? अब के हुन्छ? यो त जनताको पैसा, यो त पानीमा बगाउने काम बाहेक केही भएन नि। हजुर बुझिन? हजुर वडा नम्बर 4 को भवन बनाउँदाखेरि कमसल सामग्रीको प्रयोग गरियो, गुणस्तरीय काम भयो भनेर स्थानीयले विरोध गरिरहनु भएको छ। सँगसँगै त्यहाँको दृश्यले पनि त्यही कुराहरू बताउँछ। यो कसरी हुन गयो? यत्रो जनताको पैसा करबाट बनेको त्यो भवन यो त खोलामा पैसा बगाइदिने काम जस्तो भयो नि। हो हजुर। यो के भयो भने नि अहिले ठ्याक्क जो बोल्नु भएको थियो नुर मिया भन्ने, हेलो हजुर हो, उहाँकै घरमा आगो लागेको थियो। म त्यतिखेर जनप्रतिनिधि पनि थिइनँ। उहाँको घरमा आगो लाग्दै गर्दा चुनावको ताका त्यहाँ म गएँ। तर त्यो हेर्दा एकदमै 2 नम्बर इँटा होइन 3 नम्बर इँटा हो होइन? त्यसमा त्यहाँ भत्काउन काम पनि मैले नै लगाएको हो, त्यसमा 2 मात्रै छैन होइन? सवाल रह्यो के हो भने त्यसपछि त्यहाँ रोक्का भयो। त्यसपछि रोक्का भइसकेपछि अहिले आएर त्यहाँ फेरि पनि नुरले नै जो अहिले बोल्दै हुनुहुन्थ्यो उहाँले नै मलाई भन्नुभयो यहाँ थर्ड क्लास इँटा जोडियो भन्ने कुरो भयो। त्यसपछि त्यहाँ मैले तुरुन्त मान्छे फेरि पनि पठाएँ, 3 नम्बर इँटा हो कि 2 नम्बर इँटा हो कि त्यो इँटा हो भन्ने कुरो। त्यसपछि त्यहाँको मैले उहाँहरूलाई पनि पठाएँ, त्यहाँका वडा अध्यक्षलाई पनि भन्यौँ होइन? र दाइ त्यहाँ राम्रै इँटा त छ भनेर भयो। त्यसपछि फेरि त्यहाँ श्यामलाल चौधरीज्यूले फेरि मलाई तकदार हो कि चौधरीज्यूले फेरि मलाई बेलुका फोन गर्नुभयो र म आफै गएँ। 3 नम्बरको 4 नम्बरको वडा अध्यक्षलाई लिएर गएपछि त्यहाँ देख्यौँ इँटा जुन अहिले ल्याएको 3-4 ट्रक इँटा एकदमै राम्रो इँटा छ र त्यहाँ 3 नम्बर इँटा पनि थियो। यो इँटा तुरुन्तै उठाएर लैजाऊ भनेर उसलाई भने तपाईँले गर्दा यो बदनाम हुँदैछ भन्ने कुरो हो। त्यहाँ एकदमै काम त बिगारेको, त्यसमा 2 मात्रै छैन। र त्यसपछि के भयो भने 1 नम्बर इँटा हो, 1 नम्बर इँटा जोड्नुपर्छ भन्ने कुरो, राम्रोलाई राम्रो भन्नुपर्छ भन्ने कुरो। तर त्यो एमालेका वडा अध्यक्ष हुनुहुन्थ्यो त्यो टाइममा, एमालेका वडा अध्यक्ष हाम्रो कासिम मियाजीको नेतृत्वमा त्यो बनेको। त्यही तपाईँको प्राविधिक पनि छ हाम्रो होइन? त्यतिखेर त्यो प्राविधिकलाई पनि मैले पुरै गाली गरेँ। यो कुन आधारमा तपाईँहरूले हेर्नुभयो? यो यस्तो किसिमको भोलि यो जनता यहाँ यत्रो भिड हुन्छ, भोलि यो झऱ्यो भने त धेरै यहाँ क्षति पुग्न जान्छ भन्ने मैले कुरो पनि गरेँ। र उसको भनाइ के हो भने त्यो फेरि त्यहाँ एउटा कुरो अब मैले भन्नै पर्ने हुन्छ, हिजोसम्म मैले भनिनँ। अब मलाई त्यो कसले ठेक्का लियो, कसलाई दियो मलाई केही पनि थाहा छैन, म नयाँ हुँ नि त। तर उसको नुरको एउटै भनाइ के हो भने
ल इटा ठिक छ, तपाईँ त्यो अजिम भन्ने मिस्त्री उसकै आफ्नै दाजुभाइ हो होइन। अब उसले के भन्छ भने त्यो अजिम भन्ने ठेकेदार कहाँबाट यसलाई हटाउनुहोस् भनेर भन्छ। मैले भने भाइ यस्तो कुरा मलाई नभन्नु, ऊ ठेकेदारले कसले लिएको मलाई के पनि थाहा छैन। मेरो भनाइ के हो भने तपाईँहरू क्वालिटी हेर्नुहोस्, क्वालिटी राम्रो छ भने काम गर्न दिनुहोस्, होइन भनेदेखि तपाईँले तुरुन्तै भत्काउनुपर्छ, के गर्नुपर्छ गर्ने कुरो गर्नुहोस् भन्ने कुरो हो। अनि अब म त व्यस्त छु, अब उहाँहरूले अब मान्छे बोलाएको त तपाईँ आइदिनु भन्छ, म त अर्को मिटिङमा हुन्छु। अनि नआउँदा अनि अन्ड बाई सन्ड कुरा गरेर केही पनि हुँदैन। म अहिले मैले तुरुन्त त्यहाँ के गरेको छु भने त्यही मनमोहन प्रतिष्ठानको इन्जिनियरहरूलाई राखेर 2 जना इन्जिनियर, त्यो हाम्रो पालिकाको पनि होइन, मनमोहन प्रतिष्ठानको इन्जिनियरलाई राखेर र नुर भाइलाई राखेर त्यो अर्को फेरि श्यामलाल र किरण भन्ने भाइलाई राखेर त्यहाँ एउटा कमिटी गरेर समिति बनाउँछु र त्यो समितिले तपाईँले 5 दिनमा प्रतिवेदन दिनुहोस्। कहाँ बिग्रिएछ तोड्नुपर्छ भने तोड्नै पर्छ, त्यो मैले गरे पनि होइन, दिएको पनि होइन, केही पनि छैन। म त के हो भने राम्रो काम होस् भन्ने कुरोमा म आफै लागेको छु र मेरो अवधिसम्म मलाई लाग्छ कुनै पनि नराम्रो गतिविधि हुन दिन्न र आफू पनि हुन्न र अरूलाई पनि हुन दिन्न भन्ने कुरोमा तपाईँको यो प्रतिबद्धता अनुसार नै काम होस्। यहाँलाई शुभकामना। अहिले छोड्छौँ हामी। हजुर हस्, हामीसँग हुनुहुन्थ्यो जितनारायण थापा मगर, अध्यक्ष बुढीगङ्गा गाउँपालिका मोरङका हुनुहुन्थ्यो। उहाँसँग हामीले यसरी यस जुन वडा कार्यालय भवन निर्माणको सन्दर्भमा कमसल सामग्री प्रयोग भएको, गुणस्तरहीन काम भएको सन्दर्भमा कुराकानी गऱ्यौँ। त्यसै गरी हामीसँग स्थानीय नुर मोहम्मद हुनुहुन्थ्यो, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कुराकानीका लागि। हामीले विशेष गरी यो वडा कार्यालय भवनका लागि गाउँपालिका र ठेकेदार कम्पनी बीच 79,09,000 रुपियाँमा सम्झौता भएको थियो। अहिलेसम्म ठेकेदार कम्पनीले 14,76,000 भुक्तानी लिइसकेको छ र निर्माणको गुणस्तरमाथि प्रश्न उठेपछि ठेकेदार वडा र गाउँपालिकाको सम्पर्कमा समेत नआएको भनेर यति बेला जनाइएको छ र यसरी कमसल गुणस्तरको सामग्री प्रयोग गरेर काम भइरहँदा नियमनकारी निकायले पनि अहिलेसम्म ठेकेदार कम्पनीलाई कारबाही प्रक्रिया अगाडि नबढाएको भन्दै स्थानीयले गुनासो गरेका छन्, जसले गर्दा यसरी गुणस्तरहीन काम गर्नेलाई प्रोत्साहन मिल्ने पनि देखिन्छ। हुन त यस विषयमा गाउँपालिकाका अध्यक्षले कुनै पनि हालतमा म नराम्रो काम हुन दिन्न, यो राम्रै काम हुनुपर्छ, गराएरै छोड्छु नभए भत्काउँछु, भत्काएर भए नयाँ उस्तै बनाउनुपर्छ भन्ने उहाँको कुरा छ। यो अडान उहाँको कायमै रहोस् र राम्रो काम होस्, हामी यति नै भन्छौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। नेपाल प्राकृतिक सौन्दर्यले भरिपूर्ण देश हो। यहाँको प्राकृतिक सौन्दर्यमा रमाउन वर्षेनी लाखौँ पर्यटक नेपाल भित्र नै गर्छन्। नेपाल आउने धेरै पर्यटकहरूमध्ये यहाँको नदीमा र्याफ्टिङको मजा लिन आउनेहरूको सङ्ख्या उल्लेख्य छ। तर पछिल्लो समय र्याफ्टिङका लागि प्रचलित भोटेकोसी, सुनकोसी नदीमा जताभावी भइरहेको उत्खननले भने पर्यटन व्यवसाय प्रभावित भएको छ। सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट दीपक खत्रीको यो रिपोर्ट हेरौँ। नेपालको भोटेकोसी नदी विश्वभरका एडभेन्चर उत्कृष्ट 10 नदीको सूचीमा 7औंमा पर्छ। भोटेकोसी र सुनकोसीमा सञ्चालनमा आएको र्याफ्टिङले पनि नेपालमा पर्यटकलाई आकर्षित गर्दै आएको छ। तर पछिल्लो समय यी नदीमा भइरहेको दोहनले भने र्याफ्टिङमा प्रभाव पार्न थालेको छ। विशेष गरी र्याफ्टिङका लागि भोटेकोसी आउने पर्यटकहरू घट्ने खतरा बढेको छ। जथाभावी हुने उत्खननले सुन्दर नदीलाई कुरूप्त बनाइरहेको छ नै भोटेकोसीको छालसँगै र्याफ्टिङको आनन्दलाई समेत थप जोखिम बढाएको छ। बालोहरू झिकेर दोहोर लगाएर मान्छेहरूले झिक्छन् होइन, त्यही कारण खोला पनि गहिरिँदै गइरहेछ अहिले होइन। सो त्यो बालोहरू चाहिँ नझिकोस् होइन, मान्छेहरूले चाहिँ अब त्यो पानी पनि गहिरिँदै गयो क्या, हाम्रो पानी गहिरिँदै गइरहेको कारणले चाहिँ ढुङ्गा निक्लिने भयो, ढुङ्गामा ठोकेर मान्छेहरू खस्दाखेरि त्यही कारणले चाहिँ डराउने भयो होइन। त्यही चाहिँ खोला चाहिँ गहिरिँदै गएर त्यही इफेक्ट चाहिँ त्यही भइरहेछ। भूकम्पपछि 3 लाख पर्यटक जलयात्राका लागि मात्र सिन्धुपाल्चोक भित्रिएका छन्। यसले पनि भोटेकोसीमा र्याफ्टिङको आकर्षण र यसले पर्यटन व्यवसायमा पुर्याएको टेवा आकलन गर्न सकिन्छ। राजधानीबाट नजिक भएका कारण पनि सुनकोसी र भोटेकोसी र्याफ्टिङका लागि रोजाइमा पर्ने गरेको छ। तर बढ्दो नदी दोहनले भोटेकोसी नदीमा 40 किलोमिटरको र्याफ्टिङ दूरी खाडी चौरदेखि दोलाल घाटसम्म 15 किलोमिटरमा खुम्चिएको छ।
यो अवस्थाले निरन्तरता पाउने हो भने र्याफ्टिङ व्यवसाय नै धरापमा पर्ने स्थानीय व्यवसायी बताउँछन्। भएको र्यापिडहरू पनि किल हुँदैछ र भएको नदीहरू पनि डाइभर्सनको कारणले यो उत्खनन गर्दाखेरि चाहिँ नदी नै भावै परिवर्तन गरेर लाने कारणले चाहिँ ढुङ्गा पनि नछेर्ने र जुन यो विश्वको 7औं स्थानमा पर्ने भनेको एडभेन्चर जुन ऱ्यापिडहरू छ त्यो नै किल भइसकेको कारणले राफ्टिङ व्यवसाय चाहिँ प्रचुर मात्रामा धराशय भइसकेको छ। विकासको नाममा विनाशतिर ध्यान दिनुभएको जस्तो लाग्छ, किन उहाँहरूलाई थाहै छैन कि यसको भ्यालु। नाराले चाहिँ आफ्नो ठाउँबाट गर्ने एउटा तपाईँको अर्गनाइजेसनले चाहिँ सक्दो प्रयास गरेको छ, तर सम्बन्धित निकायले सरकारवालाले यसको बारेमा चाहिँ चासो नदिनाले अहिलेसम्म नि हामीले चाहिँ मागको लागि मात्रै माग गरिरहेको अवस्था देखिन्छ। अन्धाधुन्द क्रसर उद्योग सञ्चालनले धमिलिएको नदी र जथाभावी फालिने फोहोरले भोटेकोसीमा र्याफ्टिङ गर्ने पर्यटकको उत्साहलाई खल्लो बनाइरहेको छ। यस्तो अवस्थामा विशेष गरी स्थानीय सरकारले नदी उत्खननमा आश्रित स्थानीयलाई पनि मार्का नपर्ने र र्याफ्टिङ व्यवसायलाई पनि समस्या नपर्ने गरी व्यवस्थित गर्न जरुरी छ। अन्यथा यसले पर्यटन व्यवसायलाई मात्र नभई वरिपरिका बस्तीलाई समेत जोखिम पर्न सक्छ। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग नेपाल एसोसिएसन अफ र्याफ्टिङ एजेन्सीका अध्यक्ष शिव अधिकारी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। शिवजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद हजुर। अब यो नेपालकै भोटेकोसी नदी विश्वका एडभेन्चर उत्कृष्ट 10 नदीमध्ये 7औंमा पर्छ। अब यो त तपाईँ हामीभन्दा पनि तपाईँ बढी जानकार पनि हुनुहुन्छ, तर पछिल्लो समय नदी दोहनले पारेको प्रभाव ठ्याक्कै कस्तो छ एकपटक बताइदिनुहोस् न। मेन त समस्या सरकारवालालाई हामीले बुझाउन नसकेको, यहाँ बुझेर बुझ पचाउनु भएको कि नदी त हजुरको झन् विशेष महत्त्व छ नि त, पानी दिन हामी त भाग्नै सक्दैनौँ। अहिले चाहिँ हजुरको नदी र पानी बारे चाहिँ सरकारहरूलाई चाहिँ त्यति वास्ता नभएको अवस्था छ। पहिलो कुरा हाइड्रो ड्यामले गर्दा हाम्रो नदीहरू चाहिँ दिनदिनै सिद्धिँदैछ। अर्को कुरा हाइड्रो ड्यामले व्यवस्थित गरेर गर्दा त समस्या थिएन, जामनलाई चाहिँ बनाइदिन्छ, नदी नीतिहरू छैन। अर्को कुरा चाहिँ त्योभन्दा पनि अर्को डेन्जर चाहिँ के भयो भने हजुरको त्यो त्यो ढुङ्गा खानीहरू चाहिँ खोलाहरूमा बालुवाहरू चाहिँ डिस्को भत्काइदिने, बालुवाहरू त्यो चाहिँ डोजरहरू लगाइदिने, जहाँ पाए चाहिँ हजुरको ब्रिजहरू भत्काइदिने होइन। स्थानीय सरकार र सङ्घीय सरकारले चाहिँ मिलेर हजुरको सबै ब्रिजहरू चाहिँ सिधेको अवस्था छ। यसको चाहिँ अर्को चाहिँ मेन समस्या चाहिँ ब्रिजहरू सिधाउने र अनि त्यसरी सहरी बस्तीकरण चाहिँ नदीको छेउहरूमा भइदिने। यो कारणले गर्दा अर्को चाहिँ नदीहरू चाहिँ दिनदिनै सिद्धिनु, राफ्टिङ व्यवसायहरू चाहिँ बन्द हुने अवस्था देखिएको छ। अब यसको मुख्य दोषी को देख्नुहुन्छ यहाँहरूले? यो त मेन त सरकारवालै हो सर। हामी त एउटा निजी व्यापारी हौँ। हामीले चाहिँ अब त्यो व्यापार गर्दा गर्दै नि यसलाई इन्भाइरोमेन्ट कसरी सेभ गर्ने, टुरिज्म भने त पहिलो कुरा चाहिँ जे छ त्यो कुराहरू नबिगार्दा नि पुग्छ। भइरहेको नदीहरूलाई भइरहेको हजुरको त्यो हाम्रो चाहिँ जे छन् प्रकृति दिएका वस्तुहरू नै तपाईँको सेभ गर्दा पनि हामीलाई पुग्छ। अहिले चाहिँ के भयो भने डोजर लाउने, सरकारहरूले व्यवस्थित नगर्दै स्थानीयहरूले ठेकापट्टा डाउनलाई त्यहाँको सबै ध्वस्त पारेको अवस्था छ। र यसको लागि चाहिँ सरकार नै जिम्मेवार हो भन्ने जस्तो लाग्छ हामीलाई चाहिँ। भनेको स्थानीय त अलिक बढी दोषी देखिन्छ यहाँ। हजुर, स्थानीय र मेन त सङ्घीय सरकार पनि हो। उहाँको नीति नियम पहिलो कुरा नदी नीति नै छैन होइन। नदी नीति एउटा बनाएर व्यवस्थित गर्न पायो भने अथवा संसारमा सबैभन्दा राम्रो रिभरमा पर्छ हामी। राष्ट्रिय व्यवसाय मात्रै होइन, टुरिज्ममा चाहिँ हजुरको यो चाहिँ संसारभरि नै एडभेन्चर डेस्टिनेसन भन्छ विदेशीहरूले, उनीहरूले चिनाइदिनुपर्छ हामीले। सरकारवालाले चाहिँ हाम्रो बारेमा चाहिँ व्यवस्थित नगर्नाले, नदी नीति नबन्नाले, जामुनलाई त्यहाँ चाहिँ ठेकामा चाहिँ नदीहरू दिनाले त्यसले चाहिँ दिनादुन यसको चाहिँ प्रचुर सम्भावनालाई नै हाम्रो चुनौतीको रूपमा छपेको अवस्था छ। शिवजी, अहिले ठ्याक्कै भन्दाखेरि 10 वर्ष अगाडि कोही व्यक्ति त्यहाँ ऱ्याफ्टिङ गर्न आएको थियो र यस पटक आउँदैछ भने त्यसले के फरक महसुस गर्छ? हजुरले कति राम्रो क्वेसन सोध्नुभयो। यो 1990तिर आएको टुरिस्टहरू अहिले नेपालमा आउँदा छक्क पर्नुहुन्छ। यहाँका भइरहेका बिचहरू, यहाँका वेल रिभर, व्हाइट रिभरहरू सबै पहेँलो रिभरको अवस्थामा देखिन्छ होइन। खोलाको बिचहरू सबै सिकेको अवस्था छ। ढलहरूदेखि घर सहरी बस्ती बनाएर डाइरेक्ट खोलामा हालिदिएको अवस्था छ। त्यसपछि हाम्रो इन्फ्रास्ट्रक्चर त बनायौँ, तर के बनायो भने टुरिज्मको लागि र भोलि आउने सन्ततिहरूलाई के संरक्षण गर्यो भन्ने कुराहरू छैन। उहाँहरू छक्क पर्नुहुन्छ। प्रकृतिले दिएका कुराहरू दिनदिनै सिद्धाउँदैछौँ हामी भन्नुहुन्छ उहाँहरूले। त्यसको कारणले गर्दा इन्डिया र हजुरको भुटान र चाइनामा बढी विदेशीहरू नेपालमा आएर एडभेन्चर टुरिस्टहरू उता गएको अवस्था छ अहिले।
ठिक छ। अब तपाईँले भने जस्तै तपाईँहरूको एउटा व्यवसाय हुनुहुन्छ, तपाईँहरूले राम्रो नराम्रो किनभने त्यो ठाउँमा काम गर्दै गर्दाखेरि नदी मैत्री भएर नदीलाई प्राकृतिक बहाव जस्तो छ त्यही तरिकाले बग्दिरह्यो भने तपाईँहरूलाई व्यवसाय गर्न पनि सहज हुने हो। तपाईँहरूले विनाश गरेर गर्ने भन्दा पनि भएकैलाई सदुपयोग गर्ने व्यवसाय हो तपाईँहरू कम्तीमा। त्यस अर्थले पनि अब के भइदियो भनेदेखि चाहिँ अलिक सजिलो हुन्थ्यो होला भन्ने लाग्छ। जुन क्रसर उद्योगहरू त्यसलाई पनि चल्न दिने या मिलाउँदै त्यो दुवै तरिकाले जान सक्ने अवस्था देख्नुहुन्छ यहाँले? के चाहिँ हो भने मेन त हामी त राफ्टिङ व्यवसाय टुरिज्म व्यवसायले हामीले पैसा मात्रै कमाउनु भने हेर्दैनौँ, किनभने त्यो नेचरलै डिजास्टर भयो भने हाम्रो भविष्य हुँदैन। हाम्रो मात्रै कुरा होइन, आउने सन्ततिहरूले भोलि सार्ने छन्। पैसा मात्रै ठुलो कुरा होइन। राज्य र सम्बन्धित निकायहरूलाई चाहिँ उहाँहरूलाई बुझाउन सकेन कि उहाँहरूले सोच्नु भएन कि भनेर जस्तो लाग्छ। यसको लागि चाहिँ हामीले मेन त भइरहेकोलाई संरक्षण गर्ने हो। हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। यति बेला हामीसँग चौतारा साँगागढी चोक नगरपालिकाका नगर प्रमुख कृष्णप्रसाद सापकोटा पनि हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग थोरै कुराकानी गरिहाल्छु म यसै विषयमा। नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। अब यहाँसँग मेरो यस कल 24 मात्रै 2 पटक कुराकानी भयो, नदीकै विषय जोडिएको छ अहिले पनि। विशेष गरी भोटेकोशी सुनकोशी लगायत क्षेत्रमा जुन किसिमका क्रसर उद्योगहरू छन् त्यहाँनिर प्राकृतिक स्रोत साधनमाथिको दोहन छ। यसले गर्दा पर्यटनको एउटा प्रचुर सम्भावना बोकेको विश्वकै उत्कृष्ट 10 मध्येको एउटा भोटेकोशी नदी आजकल खुम्चिसकेको अवस्था बनिसकेको छ क्रसर उद्योगहरूकै कारणले गर्दा पनि। यसलाई रोकथामका लागि स्थानीय तहले के गर्न सक्थ्यो, कहाँनिर चुक्यौँ जस्तो लाग्छ यहाँलाई? पहिलो कुरा चाहिँ यहाँले भन्नुभयो जस्तै हामीलाई पनि गहिरो महसुस भएको र त्यो पर्यटन क्षेत्रको विकासका लागि चाहिँ अभिवृद्धि गर्नुपर्छ भन्ने कुरा लागेको। तर फेरि हामी यस्तो अवस्थामा छौँ कि हामी यदि त्यो अहिले तपाईँले भनेको चाहिँ उत्खननको कुरा छ होइन, ती आदि कुरा चाहिँ एकैचोटि हामीले त्यसलाई चाहिँ बन्द गरिदिने पर्यटन मात्रै चाहिँ गर्ने भन्न थाल्यो भने हामी यो सरकार चलाउनका लागि हाम्रो धेरै ठुलो चाहिँ अब समस्या पैदा हुने स्थिति छ। हामीलाई लाग्ने कुरा व्यवहारिक र वस्तुवादी हो भन्ने कुरा बुझ्दा बुझ्दै पनि हामी विवश छौँ। पहिलो कुरा यो हो। दोस्रो कुरा त्यहाँको विकासका लागि अब दुवैलाई चाहिँ सन्तुलन मिलाएर कसरी लैजान सकिन्छ, त्यहाँको सहर वृद्धि गर्ने कुरादेखि लिएर उचित वातावरण निर्माण गर्ने र चाहिँ पर्यटकहरूलाई चाहिँ आकर्षण दिनेदेखि लिएर हामी अलिक नयाँ ढङ्गले सोच्नुपर्छ भन्ने पनि चाहिँ यो नीति कार्यक्रमकै सन्दर्भमा अहिले छलफल गरिराखेकै हुनाले म भ्रममा भनेको हो। ठिक छ, हामी अन्त्यमा पनि छौँ। मैले यहाँसँग यति अपेक्षा गरेँ अब नीति तथा कार्यक्रम यस पछाडिको बजेट अब यहाँहरूको 10-11 गतेसम्म आउनुपर्ने संविधान त त्यो आउने तयारीमा पनि होला। यी सबै कुरा हुँदै गर्दा यसपटकको बजेटले यी कुराहरूलाई पनि समेट्छ र नदी दोहन जुन बढी देखिएको छ त्यसलाई कम गर्नका लागि या सँगसँगै मिलाएर दुईटालाई ब्यालेन्समा लाने प्रयास यहाँहरूबाट हुन्छ? एकदम हाम्रो सोचाइ नै त्यही हो। क्रमशः त्यसलाई चाहिँ अन्त्य गर्दै जाने नीतिवादी उचित वातावरण निर्माणमा। धन्यवाद। हुन्छ मेयर साहब, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो सिन्धुपाल्चोक स्थित चौतारा साँगा चोकगढी नगरपालिकाका नगर प्रमुख कृष्णप्रसाद सापकोटा। हामीले विशेष गरी नदी दोहनका सन्दर्भ र पर्यटन क्षेत्रमा परेको प्रभाव, अझ भनौँ र्याफ्टिङका सन्दर्भमा भोटेकोशीमा परेको प्रभावको सन्दर्भमा कुराकानी गऱ्यौँ र आज हामीले 3वटा रिपोर्ट प्रसारण गऱ्यौँ जसमध्ये एउटा कुसबा मृत्यु प्रकरण यो पर्साको प्रसङ्ग रहेको छ। यसलाई हामी आगामी हप्ताको कार्यक्रम, आगामी हप्ताभन्दा पनि माफ गर्नुहोला, भोलिको कार्यक्रममा यहाँहरूबीच फेरि समेट्नेछौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरू सहित यहाँहरूबीच उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।